नमस्कार। संविधान कहिलेमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सत्तारूढ घटक नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र नेकपा मालेले संविधानका विवादित विषयमा साझा धारणा तय गरेका छन्। तर त्यो साझा धारणाप्रति विपक्षी दल ए नेकपा माओवादी सहितका अन्य दलहरूले चाहिँ आपत्ति प्रकट गरेका छन्। एकीकृत माओवादीले सहमतिमा भएको नाटक रच्न र ए माओवादीलाई सहमति विरोधी देखाउनका लागि सत्तारूढ घटकले यस प्रकारको निर्णय गरेको आरोप लगाएका छन्। साँच्चै नै अहिले काङ्ग्रेस र एमाले प्रक्रियामा जानकै लागि बल जबस्ती गरिरहेको हो? संविधानका विवादित विषयमा सहमति हुने सम्भावना टरेकै हो या माघ आठ गते संविधान आउने सम्भावना पनि टरेको हो? यिनै विषयको केन्द्रबिन्दुमा आज हामी संवाद गर्छौँ। संवादका लागि नेकपा एमालेका महासचिव ईश्वर पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। सिधा सिधै भनिदिनुहोस् न, तपाईँ सत्तारूढ घटक नेकपा एमालेको महासचिव, जिम्मेवार नेता, अब संविधानका विवादित विषयमा सहमति हुने र सहमतिका साथमा प्रतिवेदन दिने सम्भावना चाहिँ टर्यो होइन? आजसम्मको यो संवादबाट, छलफलबाट, अब संविधान सभामा रहेको दुई तिहाईभन्दा ज्यादा जनमतलाई प्रतिनिधित्व गर्ने पार्टीहरू एक ठाउँमा रहेका छन् र एक तिहाईभन्दा कम जनमतलाई प्रतिनिधित्व गर्ने पार्टीका साथीहरू सहमत हुन सक्नु भएको छैन। तर म तपाईँले जान्न खोज्नुभएको कुरामा नकारात्मक उत्तर दिन चाहन्न। सहमतिको अब द्वार बन्द भयो होइन। राजनीतिक संवाद समितिमा औपचारिक ढङ्गले आफ्ना मतहरू प्रस्तुत गर्ने र त्यो राजनीतिक संवाद समितिको तर्फबाट संविधान सभाको फुल हाउसमा अलग अलग मतहरू लैजाने र फुल हाउसले त्यसको बारेमा प्रक्रियासम्म ढङ्गले टुङ्गो लाउने, यो संविधान सभाको नियमावलीमा उल्लेख गरिएको कुरा हो। त्यस कारणले जे भइरहेको छ, सहमतिको लागि गम्भीर प्रयत्नहरू पनि भए अहिलेसम्म, र अहिलेसम्मको जे परिणाम हो त्यो परिणाम संविधान सभाको फुल हाउसमा पुर्याउन खोजिया मात्रै हो। अब संवाद सहमति तथा विवाद समाधान समिति जे भनिएको छ डाक्टर भट्टराईको नेतृत्वको, त्यो समितिले सहमतिको प्रतिवेदन संविधान सभालाई बुझाउने सम्भावना टर्यो, किनभने चार पटक परिवर्तन गरिएको थपिएको म्याद पनि सक्यो। अब तपाईँहरू त्यसको म्याद एक्सटेन्ड गर्ने या त्यहीँ रुमल लिने पक्षमा हुनुहुन्न? अब संवाद समिति त यो समितिको हिसाबले संविधान तयार हुन्जेलसम्म त रहन्छ, तर उसलाई जे काम गर्नको लागि संविधान सभाले जिम्मेवारी तोक्या थियो त्यो एक हिसाबले पुरा हुन्छ। त्यो के हो भन्दाखेरि, अब जे जस्ता मतहरू त्यहाँ प्रस्तुत भएका छन् ती मतलाई जस्ताको तस्तै लैजाने हो। योभन्दा अगाडिको संविधान सभाको बैठकले के भनेको थियो संवाद समितिलाई भने, जे जे सहमति हुन्छन् सहमतिको आधारमा त्यही अनुरूपको प्रश्नावलीहरू, सहमति हुन सकेनन् भने असहमतिका विषयहरूमा पनि प्रश्नावली बनाएर पठाऊ भनेर त्यो संवाद समितिलाई भनेको छ। अब संवाद समितिले यो अहिलेको परिप्रेक्ष्यमा कसरी आफूलाई संविधान सभाको फुल हाउसमा लैजान्छ त्यो हेर्न बाँकी छ। तपाईँले महासचिवज्यू, तपाईँले भनेको चाहिँ अब संवाद समितिले आफ्नो यो विवाद समाधानको विषयमा, खास गरी हामीले यी दलहरूले यो यो खालका अडान राखे र यी विषयमा सहमति भएनन् भनेर, सहमति भएका विषय एउटा, नभएका विषय अर्को गरेर प्रतिवेदन बुझाउनुपर्छ भन्ने तपाईँको मत? हामीहरूको के हो भन्नु होला भने, जस्तो हामीले एमाले, काङ्ग्रेस या अरू पार्टीको जुन तपाईँले अघि नाम लिनुभयो, जुन जुन पार्टीहरू सहमत हुन्छन् ती सहमत पार्टीहरूको मत विवाद समा यो विवाद समाधान समिति मार्फत संविधान सभाको फुल हाउसमा जाने हो। तर विपक्षी दलहरूको जो मोर्चा छ, 22 दलीय मोर्चा, त्यो मोर्चाको एउटा घटक सद्भावना पार्टीका नेता राजेन्द्र महतोले आज भन्नुभएको छ, त्यो समितिको काम भनेको सहमति भयो भयो, भएन भएन भन्ने हो, उसले दलीय अडानसहितको प्रतिवेदन लैजाने होइन, त्यसो गर्न सक्दैन भन्नुभएको छ। राजेन्द्र महतोजीले के भन्नुभयो म त्यति मैले ध्यान दिएन छैन, म त्यति महत्त्व पनि दिन्न। कुरो के हो भन्नुहोला भने, त्यो विवाद समाधान समितिले संविधान सभाको नियमावलीमा जे जे कुरा सहमतिका साथ हामीले तय गरेका छौँ, नियमावलीमा उल्लेख गरिएको कुराको आधारमा पो चल्ने हो। कुन नेताले, कुन पार्टीको कुन नेताले कुन झोँकमा के भन्यो
त्यसको पछाडि लाग्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी कसैले पनि एमाले काङ्ग्रेस या अरू कसैले पनि एकीकृत माओवादी राप्रपा जोसुकै होस् संविधान सभाभित्र रहेका दलहरू दलका प्रतिनिधिहरू तिनका नेताहरूले आफूलाई त्यो सहमतिको आधारमा बनाएको संविधान सभाको जुन एउटा निर्देशिका छ त्यो निर्देशिकामा उल्लेख गरिएको कुराको आधारमा चल्नुपर्छ कि पर्दैन? निर्देशिकाले त प्रश्नावली सहित संविधान सभामा लैजाने भन्छ। म निर्देशिकाको अहिले ठ्याक्कै त्यसका धाराहरू म अहिले भन्ने स्थिति भएन, तर तपाईँलाई म अनुरोध गर्न चाहन्छु त्यहाँ किटान गरिएको कुरा के छ भन्नुहोला भने सहमति भयो भने सहमति भयो, नत्र भने सहमति नभएका कुराहरू जस्ताको तस्तै लैजाने हो। यो निर्देशिकाको कुरा हो, त्यस कारणले यसमा कुनै विवाद गर्नुपर्ने जरुरतै होइन। संविधान सभाको फुल हाउस भनेको त फुल अथोरिटी एक्सर्साइज गर्ने ठाउँ हो त्यो। तपाईँको यो बोलीले चाहिँ असहमति भएका विषयहरू संविधान सभामा जान्छन्, प्रक्रिया भनेको हामीसँग दुई तिहाई भन्दा बढी जनमतको प्रतिनिधित्व छ, हामी त्यसबाट हाम्रो अडान टुङ्ग्याउँछौँ भन्ने, यो चाहिँ म कहाँदेखि कुन सिलसिलादेखि जोड्न चाहन्छु भने हामी पार्टीहरू, यो हामी पार्टीहरू भनिरहँदा म एकीकृत माओवादी त्यसका अध्यक्ष पुष्पकमल दाहालजीलाई पनि झलझली उहाँको अनुहार सम्झेर मैले भन्दैछु। संविधान सभाको निर्वाचनको बेलामा उहाँको घोषणा पत्रमा के लेख्नुभयो उहाँहरूले, यो काम हामी प्रक्रियाबाट टुङ्ग्याउने भीष्म प्रतिज्ञा गर्छौँ। यो मेरो घोषणा पत्रको पृष्ठ 21 बस भीष्म प्रतिज्ञा त भीष्म प्रतिज्ञा गर्नुभयो उहाँहरूले, तर बडो नाटकीय ढङ्गले संविधान सभाको जसै परिणाम आउन थाल्यो त्यो परिणाम आउनसाथ उहाँहरूले आफ्नो टुन बदल्नु भयो। मेरो भनाइ के हो भने पार्टीहरूले आफ्नो घोषणापत्रमा उल्लेख गरे, जनता समक्ष प्रतिबद्धता व्यक्त गरे, त्यति मात्रै होइन संविधान सभा फेरि दोस्रो संविधान सभा आइसकेपछि सहमतिको आधारमा गर्ने नभए प्रक्रियाबाट टुङ्ग्याउने भनेर अब उनीहरू निर्देशिका बनाए। त्यो निर्देशिका कुनै एउटा दुईवटा पार्टी या झापझुप बहुमतको आधारमा मात्रै बनेको पनि होइन, जब यो जम्मै कुरा थियो भने त्यो सबैले सहमति गरेर बनेको, त्यसलाई मान्ने कि नमान्ने, सहमति चाहिन्छ, सहमति विषयमा सहमति, यदि विषयहरूमा सहमति हुन सक्दैन भने विषयहरूलाई टुङ्ग्याउने सन्दर्भमा प्रक्रियामा सहमति हो, सहमति त चाहियो, विषयमा सहमति होइन भने विषयलाई टुङ्ग्याउने प्रक्रियामा सहमति हो। तपाईँले जो संविधान सभाको घोषणा पत्रको भीष्म प्रतिज्ञाको कुरा गर्नुभयो त्यो ए माओवादीलाई मात्रै लागु हुन्छ कि एमालेलाई पनि लागु हुन्छ? होइन, मैले त यो लागु सबैलाई हुन्छ, हामी त त्यसका अहिलेसम्म त्यो जे प्रतिबद्धता व्यक्त गऱ्यौँ घोषणा पत्रमा जनताको बिचमा त्यो प्रतिबद्धता अनुरूप पछि निर्देशिका बनाउँदा जे जे प्रतिबद्धता हामीले व्यक्त गऱ्यौँ सहमति गऱ्यौँ त्यसको हामी अक्षरश पालन गर्न चाहन्छौँ। मैले विवादित विषयको कुरा गरौँ अलिकति, म भन्दैछु अब जहाँसम्म माओवादीलाई मैले सम्झना किन पर्यो भन्नु होला नि, एकीकृत माओवादीलाई जुन माओवादीले हिजो जनता समक्ष आत्मालोचना गर्दै भन्यो आदरणीय जनताहरू हामीले गल्ती गऱ्यौँ, गल्ती किन गऱ्यौँ भने सहमतिको नाममा एमाले र काङ्ग्रेसको पछाडि लाग्यौँ, वास्तवमा प्रक्रियाबाट टुङ्ग्याउनु पर्थ्यो, माफ गर्नुहोला माओवादीलेलाई ठुलो पार्टी बनाइदिनुहोस् प्रक्रियाबाट हामी टुङ्ग्याउने काम गर्छौँ भनेर भनेको कुरा मैले झल्झली सम्झेको हुनाले त्यो पार्टी र त्यो पार्टीको अध्यक्षको नाम मैले अहिले सम्झना गरे हो। अब त्यही घोषणापत्र जसमा टेकेर तपाईँ ए नेकपा माओवादी किन प्रक्रियाबाट भाग्न खोज्दैछ, सायद संविधान सभाको परिणाम पछिको आकारले तर्स्याओ कि जो भन्दै हुनुहुन्छ, तपाईँको दलका लागि पनि त्यो घोषणापत्र त मार्ग निर्देशन पत्र होला, तपाईँहरूले चाहिँ मान्नु पर्दैन? किन मान्नु पर्दैन? त्यही त, किन मानेन, कहाँ चाहिँ मानेन? मैले शासकीय स्वरूपमा तपाईँहरूको घोषणापत्रमा लेखेको 3 प्रदेश, त्यस पछाडि गोकर्ण पुगेपछि 4 प्रदेश, सिंहदरबार आइसकेपछि 5 प्रदेश, तपाईँले 3 प्रदेश यस्तो हो, तपाईँको अध्यक्षले खुला सभामा 3 प्रदेश बोल्नुभयो, एउटा एउटा यसरी खुला सभामा, कहाँको खुला सभामा? हामीसँग उहाँले बोलेको बाइट पनि छ। अच्छा, त्यो ठिक छ, त्यो बाइट तपाईँ जनतालाई देखाइदिनु। कुरो के हो भने हामी एमालेहरू, त्यसमा पनि क्लियर हुनु जरुरी छ, हामी एमालेहरू शासकीय स्वरूपको कुरा होस् वा प्रदेशको कुरा होस्, हाम्रो संस्थागत निर्णय जे हो त्यो निर्णय एमालेको त्यो निर्णय संविधान निर्माणको सन्दर्भमा प्रस्ताव हो त्यो, यदि यदि त्यही त त्यो प्रस्ताव हो त त्यो प्रस्ताव नै संविधान त होइन, हाम्रो प्रस्ताव हो र संविधान संविधान सभाभित्रका शक्ति सन्तुलनमा त्यो एउटा सहमतिको दस्तावेज हो, सम्झौताको दस्तावेज हो कि नि त, सम्झौताको दस्तावेज हो भनिसकेपछि हाम्रो त्यो प्रस्ताव हो त हाम्रो प्रस्ताव मात्रै आफै संविधान त हुन सक्दैन, संविधान जो सम्झौताको दस्तावेज हो त्यहाँ विद्यमान शक्तिहरू बिचको सम्झौता हो त्यो, भन्दा सम्झौता गरिरहँदा
स्वाभाविक चाहिँ हाम्रा कतिपय अडानहरू गिभ एन्ड टेकका कुराहरू हुन्छ. अनि कस्तो गिभ एन्ड टेक भने क्या गिभ एन्ड टेक म बताउँछु. तिनबाट चल्दै जान नो तिन होइन तपाईँलाई जानकारी चार गोकर्णमा आएर पाँच गोकर्णको एउटा चस्मदित गवाह र त्यसको सहभागी मान्छे म हो. यस्तो सुन्नु न म बताइहाल्छु नि सबै कुरा ट्रान्सपेरेन्ट छन्. कुरो के हो भने हाम्रा आफ्ना निर्णय र अडानहरू छन् हामीले छलफल गर्दैछौँ. कोही दस भन्छ बाह्र भन्छ नौ भन्छ. ए बाबा हामी के आधारभूत अडानमा हौँ भने यो मुलुकले धेरै प्रदेशहरू धान्न सक्दैन. एक प्रदेशहरू बनाउँदा पनि हामीले जातीय आधारमा बनाउनु हुँदैन. हाम्रो एकदम बेसिक प्यारामिटर यही हो. यसमा हामी उभियौँ. त्यो छलफलको सिलसिलामा कति चलेको हो भन्नुहोला भने वाइन तिनवटा वाइन चारवटा हामी यी प्रदेशहरूमा जकिन जान सक्दैनौँ. नदी प्रणालीको आधारमा गरौँ साझा पहिचान हुन्छ. यो कुनै एउटा जातिको आधारमा होइन. कोशी प्रदेश यो सबैको साझा हुन्छ. बागमती प्रदेश सबैको साझा हुन्छ. गण्डकी र कर्णाली प्रदेश सबैको साझा हुन्छ भन्ने तर्कहरू पनि उठेकै हुन्. किन नहुने यसरी भन्ने खालको कुराहरू उठेका हुन्. तर कुरो के हो भने हामी विभिन्न ढङ्गले छलफल गरिरहँदा आफ्ना प्रस्तावहरूसहित प्रस्तुत भइरहँदा ती प्रस्तावहरूमा गिभ एन्ड टेक हुन्छ. मैले गिभ एन्ड टेक अन्य अर्थमा भनेको होइन. गिभ एन्ड टेक हरेकका त्यहाँ आफ्ना आफ्ना निर्णयहरू छन्. ती निर्णय आफै संविधान थिएनन् हुन सक्दैनथे र त्यो प्रस्तावहरूको आधारमा गिभ एन्ड टेक हो. त्यसलाई पार्टीले निर्णय गर्न पर्दैन. होइन होइन पार्टीको त निर्णय प्रस्ताव नै हो नि. अनि त्यहाँ वार्ता गरिरहेको छन् पख है सातवटा छ म पार्टीमा फेरि निर्णय गरेर आउँछु भन्ने. पार्टीले छ भन्ला फेरि छमा भन्यो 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 अनि गिभ एन्ड टेक भएन फेरि नेता दौडेर गएर अब चाहिँ आठ हुने भयो के गरौँ भन्ने. त्यस्तो होइन. हाम्रो एकदम सुविचारी ढङ्गले हाम्रो कन्टेन्ट के हो भन्नुहोला भने प्रदेशहरू धेरै बन्नु यो मुलुकको लागि बोझ हो. प्रदेशहरूको नामकरण जातीय आधारमा हुनु हुँदैन. यो हाम्रो प्रदेशसँग सम्बन्धित यो चाहिँ यसको आधारभूत तत्त्व चाहिँ यो हो. तपाईँहरूको पार्टीको अडान आजको दिनमा सातभन्दा बढी प्रदेश हुन हुन्न भन्ने हो. त्यसमा हामीले के भन्यौँ भने सात प्रदेशको पछाडि साँच्चै भन्नुहुन्छ भने ल तपाईँले कुराको लागि कुरा कुनै कमिटीको निर्णय हो त्यो निर्णय पालन गर्नुपर्छ भन्ने टाइपले मात्रै यदि कुरा नगर्ने नेपालले भनिसक्नुभयो त हाम्रो पार्टीको अडान भनेको सात प्रदेश हो. कसले कहाँ गएर के बोल्छ त्यो हामीलाई थाहा भएन. होइन ठिक छ नि त छलफल बहस त हुनसक्छ. हाम्रो उहाँले माधव कुमार नेपालले जे बोल्नुभयो बडा सही बोल्नुभयो र उहाँ सही बोल्नुहुन्छ. यस्तो नि साझा धारणा यस्तो नि हाम्रो निर्णय हो. माधव नेपालले पनि अन्यथा बोल्नु भएको होइन. हाम्रो निर्णय त्यो हो. तर त्यो निर्णय प्रस्ताव हो एमङ द पोलिटिकल पार्टिज. त्यो हाम्रो प्रस्ताव हो. प्रस्ताव आफै निर्णय होइन र हुन सक्दैन. शासकीय स्वरूपमा पनि त्यस्तै हो. शासकीय स्वरूपको बारेमा हाम्रो प्यारामिटर जसरी मैले प्रदेशको बारेमा हाम्रो प्यारामिटर भने बेसिक प्यारामिटर शासकीय स्वरूपमा के हो भने हामीलाई एमालेहरूलाई भित्रैदेखि लागेको कुरा के हो भने पुरानो संसदीय प्रणालीलाई एज इट इज हामी अगाडि बढाउन सक्दैनौँ. विकृति विसङ्गति अस्थिरताका यी झन्झावातहरू हामी झेल्न सक्दैनौँ. यसमा सुधार गर्नुपर्छ. हामीले एमालेको प्रस्ताव के थियो भन्नुहोला भने हामी यो नेपालको पोलिटिकल डेभलपमेन्टको हिस्ट्रीको आधारमा पोलिटिकली हामी कहिले अधिनायकवादबाट हामी आक्रान्त बन्यौँ कहिले राजनीति अस्थिरताबाट हामी आक्रान्त बन्यौँ. त्यसको लागि एमालेको विश्लेषण के हो भन्नुहोला भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरेमोनियल राष्ट्रपति हुनुपर्छ भन्ने नै हो हाम्रो. यो हाम्रो प्रस्ताव हो र यसले हामीले के भन्यो भने यो राजनीतिमा अधिनायकवादतर्फ जाने कुरालाई पनि रोक्छ अस्थिरताबाट पनि बचाउँछ भन्ने हाम्रो विश्लेषण हो. यही विश्लेषण हामीले राख्या हो. तर अब कहाँ राख्नु पर्यो हामीले त्यो छलफलमा के घोषणापत्रमा राख्नु न घोषणापत्र होइन छलफलमा अन्तिमसम्म हामीले याद रहोस् यहाँलाई 2064 सालको संविधान सभाको चुनावको घोषणापत्रमा मात्रै होइन 70 सालको चुनावको घोषणापत्रमा पनि बडो हामीले सुविचारी ढङ्गले त्यसलाई राख्यौँ. तर मैले यहाँलाई भन्नै पर्छ त्यो हाम्रो प्रस्ताव नै थियो. संविधान निर्माणको सन्दर्भमा प्रस्ताव थियो. तर एउटा एमाले प्रस्ताव राख्ने काङ्ग्रेसको प्रस्तावमा लत्रिँदै जाने त्यो पनि होइन. तपाईँलाई म अनुरोध गर्न चाहन्छु काङ्ग्रेसको शासकीय स्वरूपको सन्दर्भमा के थियो कृपया 64 तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न 2070 सालको यो उनीहरूको संविधान सभाको घोषणापत्रमा एक्ज्याक्ट. तर आज जुन अहिले सहमति भएको छ भोलि पेपरमा त्यसको टेक्स्ट सहित हेर्नु होला त्यो वेस्ट मिनिस्टर प्रणालीको यो चाहिँ शासकीय स्वरूप मात्रै छैन केही नयाँ जामा पहिर्याइदिएको रूप. अब केही के स्वाभाविक छ लोकतान्त्रिक प्रणालीमा राष्ट्रपति प्रमुख हुने प्रधानमन्त्री प्रमुख हुने अनेक हुन्छन् केही
अलिअलि यो प्रणाली सुधारिएको त्यो प्रणाली सुधारिएको यही त हो नि। तर तपाईँहरूलाई एउटा यो ठाउँमा चाहिँ फाइदा थियो किनभने विपक्षी एकीकृत नेकपा माओवादी जो प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भन्थ्यो, तपाईँहरूले त्यसो हुँदा अधिनायकत्व हुन्छ भन्नुहुन्थ्यो, उसले त्यसो भए ठिकै छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हामी जान सक्छौँ भन्दा तपाईँहरूको पल्ला भारी हुने अवस्था थियो। होइन होइन, तर काङ्ग्रेसको मान्यजी कुरो कस्तो भने हामी एमालेहरू हाम्रो कुन बेला कता पल्ला भारी हुन्छ त्यही मात्रै हेर्दैनौँ। हामीले तपाईँलाई मैले एकदम फ्रेङ्कली भन्न चाहन्छु, अहिलेको संविधान निर्माणको सन्दर्भमा त्यसका कन्टेन्टहरूको बहस छलफलमा हामीले सबैभन्दा गम्भीरताका साथमा हेरेको विषय राज्यको पुनर्संरचना यो संघीयताको मामलामा हो। यो एकचोटि संघीयताको मामलामा जे चिज हामी टुङ्गो गर्छौँ नि त्यसको दूरगामी प्रभाव पर्छ। शासकीय स्वरूप त भोलि हामी इमिडिएट त्यसमा कतिपय हेरफेर पनि गर्न सक्छौँ, तर संघीयताको कुरा यो पोलिटिकल लेभलको डिसिजन मात्रै हुँदैन, यो जनस्तरमा जान्छ, सामाजिक सांस्कृतिक तहमा यसको मुलुकको अर्थतन्त्रमा समेत पनि गम्भीर प्रभाव पार्छ। त्यस कारणले सबैभन्दा विशेष ध्यान दिएको कुरा यो थियो हामीले, र शासकीय स्वरूपको सन्दर्भमा पनि हाम्रा आफ्ना प्रस्तावहरू त रहे, तर त्यो प्रस्ताव नहुँदा नहुँदै पनि कतिपय कुरा गिभ एन्ड टेकमा हामीले त्यो कुरा गरे हौँ, त्यो प्राप्त गर्न सक्नुहुन्थ्यो तपाईँहरू। तर हामी राज्यको पुनर्संरचना र संहिताको मामलामा सौदाबाजी गर्न सक्दैन थियो भनेको ए माओवादीले तपाईँहरूसँग सौदाबाजीको प्रस्ताव राखेको होइन। हामी धेरै प्रदेश बनाएर देशलाई अनन्त यो चाहिँ अनिश्चितता दुर्भाग्यमा धकेल्न चाहँदैन थियौँ। तपाईँहरूको राज्य पुनर्संरचनामा जुन असाध्यै बढी कन्सर्न छ, बरु शासकीय स्वरूप चाहिँ परिमार्जन हुन सक्ने खालको विषय हो भनिरहँदा नि तपाईँहरूको आपत्ति चाहिँ प्रदेशको संख्यामा हो कि प्रदेश निर्धारणको मापदण्ड? अहिले जसरी बाहिर आइरहेछ संख्या सात भनेर, सात र आठमा पो लडाइँ गरे, यो जोर कि बिजोर खेले जस्तो, एउटाले सात भन्ने अर्कोले आठ भन्ने भन्ने, बिचरा विश्लेषण गर्न नसक्ने कतिपय सेक्सनलाई त्यो डिबेटलाई अत्यन्त सतही ढङ्गले प्रस्तुत गर्नु पनि भएन। जस्तो के भने सात र आठ छ भने कुरा के हो भने धेरै प्रदेश यो मुलुकले धान्न सक्दैन, एक। दोस्रो कुरो जातीयताको आधारमा गर्नु हुँदैन, हाम्रो जोड कन्टेन्ट हाम्रो यो हो। अब त्यो भनिरहँदा हामीले त्यही सिलसिलामा बहस छलफलको कुरा, यो हाम्रो मात्रै होइन, काङ्ग्रेसकै कति नेताले पाँच गरौँ चार गरौँ भन्ने कुराहरू आएका हुन्, छलफलको सिलसिलामा यस्ता कुराहरू आएका हुन्, र हामी यो कुराबाट अत्यन्तै चाहिँ त्रसित हौँ। साँच्चै भन्नुहुन्छ भने सात प्रदेशै हुँदा पनि भोलि के दशा दुर्दशा भोग्नुपर्ने हो भन्न सक्दैन। त्यही भएर मैले तपाईँलाई सोधेको चाहिँ तपाईँहरूको अहिलेको ध्यान बढी चाहिँ सङ्ख्यामा छ मापदण्डमा छ? होइन, हामी सङ्ख्या मैले भनिहालेँ नि, यो सङ्ख्या पनि हो एक। दोस्रो कुरो यो सङ्ख्याको आधारमा नामाकरण गर्ने कुरालाई पनि धेरै सिरियसली हामीले लिएका छौँ। यो हाम्रो सयौँ हजारौँ वर्षदेखिको जुन हाम्रो सोसियो कल्चरल डाइभर्सिटी हो, यो एउटा जसरी सम्मिलित स्थिति छ नि यसलाई आँच पुर्याउने ढङ्गले जानु हुँदैन भन्ने हाम्रो चिन्ता हो। हिजोको दिनमा तपाईँहरूले 1% भन्दा बढी जनसङ्ख्या रहेको भाषिक या जातीय समूहलाई चाहिँ छुट्टै प्रदेश दिने कुरामा सहमति गर्नुभएको थियो भनेर होइन, यो विगतमा अनेक खालका त्यो अभ्यासका मञ्चनहरू भए, आयोग नामका चिजहरू भए, ती आयोगहरूले अब के योग गर्यो कि आयोग संवैधानिक रूपमै बनाएको चिज होइन, त्यही त होइन, सुन्नु न, एक त्यो आयोगहरूले अनेक खालको कुराहरू ल्याए, कुरो के हो भने ती पनि महत्त्वपूर्ण कुरा होइन। म भन्छु त्यसका स्वरूपमा धेरै नजाउँ, त्यसको सारमा जाउँ। सार के हो त भन्दा वास्तवमा धेरै प्रदेशहरू बनाउने कुरा र जातीय आधारमा नाम राख्नु हुँदैन भन्ने कुरामा हाम्रो धेरै सिरियस कन्सर्न हो। एकल जातीय पहिचान चाहिँ तपाईँले मान्नु भएन, विगतमा बहुजातीय त मान्नु होइन, विगतमा त के कुरा भएन, हामी त्यति बेला पार्टी महासचिव हुनुहुन्थ्यो तपाईँ, म यस्तो होइन, तपाईँलाई म बताइदिउँ, हामीले हाम्रो विगतको पनि समीक्षा होला, त्यो समीक्षामा को त्यो समीक्षाको अचानोमा उभिनु पर्ने हो उभिनु पनि पर्ला, म त्यसको लागि तत्पर छु। तर कुरो के हो भने नेपालको पोलिटिकल डेभलपमेन्टमा यो संविधान निर्माणको सन्दर्भमा जे जस्ता विषयहरू जसरी बहसमा चले नि, राजनीतिक दलहरू नेताहरूका विभिन्न अडानहरू जसरी प्रकट भए, कति त हास्यास्पद छन्, र भोलि व्यवस्थित वस्तुनिष्ठ समीक्षा पनि होला, आउने पुस्ताले त्यसको समीक्षा पनि गर्ला। वास्तवमा हामी सबभन्दा धेरै त्यसको चाहिँ अंश चाहिँ बल्खुतिरै जाला, होइन, अंश त जति पर्ला हामी लिन तयार छौँ, बल्खुका त्यस बेलाका प्रमुख हकदारहरूले पनि लिनु पर्ला, म त्यो त्यसमा जान चाहन्न। कुरो के हो भने
हामीले यो नयाँ चिज प्रवेश गरिरहँदा वास्तवमा हाम्रो आफ्नै अनुभव पनि नै, हाम्रो अध्ययन पनि नै, नयाँ विषय आयो यसो पो गर्दा ठिक हुन्छ कि उसो पो गर्दा ठिक हुन्छ कि भनेर अलिकति त्यो खालको अपरिपक्व लाग्ने अभ्यासहरू भएका हुन्। महासुजी, अब कम्तीमा पनि नेकपा एमाले चाहिँ कुनै पनि अर्थमा जातीय गन्दा आउने नाम हुन पनि, त्यो खालको राज्य हुन पनि मान्दैन, सात प्रदेशभन्दा बढी सङ्ख्यामा जाने कुरा सोच्न पनि सक्दैन, सीमाङ्कनको कुरो अहिले टुङ्ग्याउने कुरोमा पनि हामी यस्तो नि, हामी सङ्ख्याको सन्दर्भमा हामीले जे सहमति गऱ्यौँ अब त्यो राजनीतिक संवाद समिति मार्फत फुल हाउसमा जान्छ भनेको त्यो छ, त्यही त हामी जे जे आज तय भयो त्यो त्यो तय भएको चिज त्यहाँमा जान्छ, सहमति एग्रिड कुरा त्यहाँ जान्छ, र नामाकरणको कुरामा पनि त्यहाँ चाहिँ हाम्रो प्रस्तावै छ, र सीमाङ्कनका कतिपय टेक्निकल कुराहरू जो छ हामीले एउटा आयोग बनाएर त्यसलाई टुङ्ग्याउनु पर्ने कुराहरू गर्छौँ। त्यसमा हामीलाई कुनै त्यो राजनीति ढङ्गले यसो त्यसो भन्नुपर्ने जरुरत होइन, त्यो पोलिटिकल गाइडेन्सको आधारमा टेक्निकली त्यसलाई टुङ्ग्याउने कुरा हो। काङ्ग्रेस, एमाले, राप्रपा र नेकपा मालेको साझा अवधारणा भनेको सीमाङ्कनको कुरो आयोगले टुङ्ग्याउनेछ, नामाङ्कन पहिचानको आधार भनेको यो सामर्थ्य र पहिचानको आधार तर जातीय होइन, साझा पहिचान, साझा पहिचान, छ प्रदेश, शासकीय स्वरूपमा सुधारिएको संसदीय व्यवस्था भनौँ, के भन्नु भन्दा हुन्छ यसलाई, सुधार भन्दा हुन्छ होइन, यो तपाईँ फ्री संसद मुह चाहिँ तपाईँ, अब यो अब प्रदेशको सम्बन्धमा हामी साथ सम्बन्धै हो, मलाई लाग्छ आज अहिले अबेलासम्म भएको सहमतिको कुरा चाहिँ साथ हो जस्तो मलाई लागिरहेको छ, म यद्यपि लास्ट बोय मिटिङमा थिइनँ, साथ हो जस्तो लागिरहेको छ। निर्वाचन प्रणाली अहिले जे हामीले अभ्यास गरेका छौँ त्यही भयो, निर्वाचन प्रणालीमा हामीले प्रतिनिधि सभा माध्यममा अप्पर हाउसको जुन र लोअर हाउसको कुरा गरेका छौँ 165-75 कुरा हो त्यो, र तल्लो सदन अर्थात् 165 जुन छ प्रतिनिधि सभा भनौँ, त्यसमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरू रहनेछन्, तिनीहरूले प्रधानमन्त्री चयन गर्नेछन्, र उपल्लो सदनमा जातीय आधारमा प्रतिनिधित्व हुनेछ, जातीय आधारमा पनि नभनौँ समावेशितालाई ध्यान दिनेछ, र न्याय प्रणालीमा अहिलेको सर्वोच्च अदालत जुन अवस्थामा छ केन्द्रमा त्यही खालको, संवैधानिक अदालतको विषयमा तपाईँहरू केही छलफल भएको छ? संवैधानिक अदालतको सन्दर्भमा यो अस्ति प्रधान न्यायाधीशज्यू लगायत अदालतका न्यायाधीशज्यूहरूसित पनि छलफल भयो, सेयरिङ भयो, र उहाँहरूका पनि केही महत्त्वपूर्ण सुझावहरू आएका छन्। हामीले कुनै पनि क्षेत्र यो बहुकेन्द्र निर्माण गर्ने कुरा गर्नु हुँदैन भन्ने खालको कुरा चाहिँ भन्या राख्या हो। त्यसो हुनाले एउटा कमन कुराहरू के थियो भने संवैधानिक अदालत राख्ने हो भने पनि एउटा फर द टाइम बिङ निश्चित अवधिको लागि जो यो संहितासित गाँसिएका कुराहरू नटुङ्गिन्जेलसम्मको लागि विवाद हुँदाखेरि अधिकारका अधिकार क्षेत्रका कुराहरू विषयहरू आउँदाखेरि टुङ्ग्याउनुको लागि भनेर अलिकति एउटा सीमाबद्ध गरेर त्यसलाई स्वीकार गरिएको अवस्था थियो। यदि त्यो हुँदैन भने एउटै अदालत हुँदा पनि केही फरक पर्छ। न्यायाधीशहरूको छलफल पछाडि चाहिँ तपाईँहरू संवैधानिक अदालत राख्नुभन्दा सर्वोच्च अदालत यहाँलाई यहाँलाई जानकारी, मैले अहिले त्यो कागज त ल्याएको छैन, त्यो न्यायाधीशजीहरूसितको राजनीतिक संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईको पहलमा विभिन्न दलका प्रमुख नेताहरू बसेर छलफल गरिरहँदा एमालेको औपचारिक धारणा यो चाहिँ केही समयको लागि संवैधानिक अदालत राख्दा पनि हुन्छ भन्ने नै हाम्रो सोचाइ हो। अब तपाईँहरूले साझा धारणा तय गरिसके पछाडि अहिले तपाईँले भन्नुभयो, म राजेन्द्र महतोले के भन्नुभयोतिर जान्न जो भन्नुभएको छ, प्रचण्डले के भन्नुभयोतिर त तपाईँको प्रतिक्रिया पक्का होला। उहाँले चाहिँ सत्तारूढ दल अहिले अङ्कगणितको दम्बमा जसरी यो सहमतिको साझा धारणा हो भन्दैछ, यो चाहिँ हामीलाई यिनीहरू पो असहमत भएका त संविधान बनाउने बाधक त यी हुन् भनेर देखाउन गरेको प्रपञ्च भन्नुभएको छ। अब प्रचण्डजीले अब आफ्नो विचारहरूलाई बडो आकर्षक र कलात्मक ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नुहुन्छ सधैँभरि, र त्यो कतिपय मान्छेलाई परेको हुन्छ। अब साँचो कुरा के हो भने उहाँहरूसित अन्तिमसम्म पनि कुराकानी भइराखेका हो। अब उहाँहरूले धेरै त्यसलाई क्वालिफाई गरेर प्रस्तुत गर्नु उचित हुँदैन, यो पुरै प्रपञ्चकै कुरा होइन, कुनै प्रपञ्चको कुरा होइन। कुरो के हो भने हिजो माओवादीको पहिलो संविधान सभामा माओवादीको वर्चस्व थियो, त संविधान बनाउन नसक्नुको पछाडि आफ्नो अयोग्यता भनेर दुनियाँले बुझ्यो। आज एकीकृत माओवादी कतै, अब एमाले काङ्ग्रेस दुई तिहाई जति थिए त, तिनीहरूले किन बनाउन सकेनन् भनेर त्यसको यो चाहिँ
हिसाब किताब बराबर गर्ने कोणबाट कुरा गरिरहनु भएको त छैन, त्यस्तो गर्नु बेकार कुरा हो. मेरो भनाइ के हो भन्नुहोला भने वास्तवमा दम्ब देखाउनु कसैले पनि हुँदैन. त्यो यथार्थ जुन हो त्यो यथार्थको आधारमा अगाडि बढ्ने नै हो. दम्ब कहीँ न कहीँ तपाईँहरूको दम्ब त झल्क्यो नि. होइन, दम्ब त यस्तो नि, त यो लघुताभास प्रकट भयो भनेर मैले फेरि काउन्टर त्यसको क्वेसन गरेँ भने के हुन्छ? त्यो गलत कुरा हो. लघुताभास उहाँहरूमा छ भनेर भन्नु पनि हुँदैन, दम्ब प्रदर्शन गर्नु पनि हुँदैन. त्यो लाग्न सक्छ, तर अब गर्ने के भन्ने कुरा हो क्या? गर्ने सोझो कुरा, सोझो कुरा, जटिल पनि छैन. त्यो राजनीतिक सम्वादसम्म यदि साँच्चै मुलुकमा संविधान बनाउन चाहन्छौँ, संविधान संविधान सभाभित्रको एउटा वैधानिक प्रक्रियाभित्रबाट टुङ्ग्याउन चाहन्छौँ भने अब आएका ती विचारहरू संविधान सभाको फुल हाउसमा जानु पर्यो. फुल हाउसले जो निर्देशिकामा तय गरेको प्रक्रिया छ त्यो प्रक्रियाबाट टुङ्ग्याउनु पर्यो. अब तपाईँले त्यसो भने त जुन समितिको तपाईँ कुरा गरिरहनु भएको छ त्यही समितिका सभापतिले अन्तिम बेलामा आज अन्तिम बेलामा बोलेको बोली छ मसँग. उहाँले भन्नुभएको छ संविधानका विवादित विषय नटुङ्गिए नयाँ विग्रहको स्थिति देखा पर्छ, विभिन्न शक्तिहरू अगाडि आएर आन्दोलन र परिवर्तनका उपलब्धि गुम्न सक्छन्. होइन, उहाँको एक किसिमको विश्लेषण र आकलन हुनसक्छ, तर मैले अघि भने संविधान सभाको निर्वाचनको बेलामा हामीले जारी गरेका घोषणापत्र, जनतामा हामीले गरेको प्रतिबद्धता, संविधान सभाभित्र सबैले सहमति गरेर बनाएको निर्देशिका प्रतिबद्धताहरू त्यसलाई लागू गर्नुपर्छ कि पर्दैन? तपाईँ भन्नुहोस्, संविधान सभाभित्र विभिन्न दर्शन सिद्धान्त कार्यक्रमिक प्रतिबद्धता आचरण भएका शक्तिहरू हामी छौँ, जम्मै विषयमा सहमति कसरी हुनसक्छ भन्दाखेरि त दुईवटा कुरा, विषयमा सहमति वा विषयलाई टुङ्ग्याउने सन्दर्भमा प्रक्रियामा सहमति. सहमति त चाहियो, सहमतिलाई कसरी बुझेको हो यो? अनि उहाँले यसो भन्नुभयो होला, तपाईँहरू प्रक्रियामा जाँदा अर्थात् संवैधानिक बाटोमा जाँदा त्यो विपक्षीहरूलाई मान्य नहुने र त्यस्तो अवस्थामा असहमतिको दस्तावेज भनेर संविधान आउने खतरालाई भन्नुभयो. यो कस्तो तर्क मान्नुहोस्, लोकतन्त्रमा विश्वास गर्ने, अब कुनै पनि विवाद टुङ्ग्याउनको लागि लोकतान्त्रिक विधिबाट टुङ्ग्याउने कुरा गर्दा हामी मान्दैनौँ भन्ने यो कस्तो खालको यो नौटङ्की, यो कस्तो खालको लोकतान्त्रिक प्रतिबद्धता? एकजनाले भन्दै हुनुहुन्थ्यो यस्तो तर्कलाई फासिस्ट तर्क भन्छ. मैले उहाँलाई आरोप लाउन खोजेको होइन, तर हाम्रा तर्कहरू, हाम्रा विचारहरू, निष्कर्षहरू लोकतन्त्र लोकतान्त्रिक मूल्य मान्यता त्यो आचरण सङ्गत हुनु पऱ्यो. अब हामी आफै बनाउँछौँ, आफै प्रतिबद्धता व्यक्त गर्छौँ, अनि लोकतान्त्रिक विधिद्वारा संविधान जारी गर्ने कुरा गरिरहँदा मिलेका कुरा मिलिहाले, नमिलेका कुरामा चाहिँ अब यो विधिबाट जाउँ भन्दाखेरि अब यो अनेक खालको फत्तुर लाउने कुराको के अर्थ छ? तर यो त दिनको घाम चाहिँ छर्लङ्ग छ. उहाँहरूले आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको छ, आज पनि त्यसलाई दोहोऱ्याउनु भएको छ. अब यसमा कुरो के हो भने यो आन्दोलनको कार्यक्रम गर्ने, आफ्ना विचारहरू जनतामा लैजाने, अस्ति उहाँले तिनवटा पार्टीका प्रमुख नेताहरू बस्दाखेरि आफ्ना विचार लैजाने र संविधान जारी गर्ने कुरामा व्यवधान खडा नगर्ने, एकले अर्कालाई लाञ्छित नलाउने, लाञ्छित नगर्ने भन्ने खालको कुरा गर्नुभएको छ. सहमति जुट्छ भनेर भन्नुभएको, सहमति जुटे त्यही त. उहाँले सहमति नजुट्दा पनि माघ 8 गते जारी गर्ने, आफ्ना आफ्ना विचार छन् भने ती विचार लैजाने तर लाञ्छित नगर्ने अनेक खालको कुराहरू गर्नुभएको थियो भनेपछि फेरि आज यो सब कुरा किन, यो गर्नु उचित हुँदैन. तर तपाईँ आफै भनिरहनु भएको छ, तपाईँले हाम्रो संवादको बिचमा पनि भन्नुभएको थियो संविधान भनेको सहमतिको दस्तावेज पनि हो, तर आज एउटा ठुलो शक्ति संविधान सभाभन्दा सहमति छैन. अलिकति म कृपया सच्याउन चाहन्छु तपाईँको भनाइलाई, संविधान सम्झौताको दस्तावेज हो. सम्झौताकै भनौँ होइन, सम्झौता भनेको त गिभ एन्ड टेक हो नि. ए हो, अब यहाँ त तपाईँहरूको गिभ एन्ड टेक रह्यो. होइन, बिल्कुल, हामी त गिभ एन्ड टेक किन, हामीले यो कुरा भन्यौँ र गिभ एन्ड टेकको कुरा गरिरहँदा नि भास्ट मेजोरिटीले एउटा कुरा भन्छ भने त्यसलाई मान्नु पऱ्यो कि परेन? संहितामा त हामी सबै मिलेरै गयौँ नि, कसले हाई साउन्ड गरेको थियो संहितामा, संविधान सभामा कसले हाई साउन्ड गरेको थियो, संहितामा कसले हाई साउन्ड गरेको थियो, प्रदेशहरू निर्माण सम्बन्धमा कसले हाई साउन्ड गरेको थियो, कसले गिभ कसले टेक गर्यो, गिभ एन्ड टेक कहाँ कहाँ कसरी कसरी भयो त्यता नजाउँ, छ नि त त्यसको पनि आफ्नो पाटो त छ. तर दृष्टान्त यस्तो पनि छ नि महासचिवज्यू, तपाईँहरूले त्यति बेला उपेन्द्र यादवजीले माइतीघरको मण्डलामा संविधानको अन्तरिम संविधानको पुस्तक जलाइरहँदा तपाईँहरूलाई लागेको थिएन होला नि सहमति गर्नु विग्रहको एउटा हरेक पार्टी र हरेक पार्टीका नेताले
हरेक व्यक्तिले संस्थाले विग्रहको आगो त सल्काउन सकिन्छ, सल्काइएको आगो निभाउन कठिन हुन्छ। र एउटा उखान छ नि, जो पानीमा खेल्छ पानीमा डुबेर मर्छ, जो आगोमा खेल्छ आगोमा डढेर मर्छ। तपाईँले भन्न खोज्नु भयो कि मैले यो उखान भनेको यो प्रसङ्गमा तपाईँले जुन भन्नुभयो त्यो प्रसङ्गमा एउटा भनाइलाई मैले यहाँ राखेँ मात्रै हो, होइन। तपाईँले यसो भनिरहँदाखेरिमा एकीकृत नेकपा माओवादी सहितका अब उहाँहरू कति आकारको हो त्यता नजाउँ, तर 22 दल उहाँहरूको मोर्चामा छ। 33 दल भन्नुहुन्थ्यो नेकपा माओवादी, आजकल 44 दल भन्नुहुन्छ। उहाँहरू संविधान सभाको बाहिर र तपाईँहरूको सहमतिको विरोधमा, संविधान सभाभित्रै भएको राप्रपा नेपाल तपाईँहरूले ल्याउने प्रदेशको संहिताको विषयमा उसको सहमति हुँदै हुँदैन, उसको आफ्नै एजेन्डा छ। यस्तो बेलामा सम्झौताको दस्तावेज जो तपाईँ भाषामा अल्झिनु भएको छ कस्तो भन्छ त? कुरो के हो भने नि, संविधान सभामा प्रतिनिधित्व गर्ने तपाईँले अहिले नाम लिएका विभिन्न पार्टीहरू मतहरू अलग होलान्, राप्रपा नेपालले पनि पटक पटक प्रतिबद्धता व्यक्त गरेको कुरा के हो भने, हामीहरू आफ्ना विचारहरू राखौँला तर संविधान जारी गर्ने प्रक्रियामा हामी व्यवधान खडा गर्दैनौँ। राष्ट्रिय जनमोर्चा संहिताको मामलामा उसका आफ्ना पृथक विचारहरू छ, तर एउटा प्रक्रियाबाट संविधान जारी हुन्छ भने त्यसमा हामी व्यवधान खडा गर्दैनौँ। मुलुकले एउटा संविधान चाहेको छ, प्रक्रियाबाट यसको टुङ्गो लगाउनुपर्छ भन्ने पार्टीहरूले भनिरहेका छन्। त आफ्ना फरक विचारहरू जनताको बिचमा लैजान सकिन्छ नि। जस्तो भनौँ, 2047 सालको संविधान जारी गर्दा एउटा बडो सबैले सम्झनु पर्ने दृष्टान्त छ। हामी त्यस बेलाका नेकपा माले, हामी एमाले बनिसकेका थियौँ, त्यसको केही समयपछि बन्यौँ, हामीले असहमतिका 27 वटा बुँदा जारी गऱ्यौँ। त्यो संविधान जारी गर्ने सिलसिलामा हामी पनि थियौँ आयोगमा, हाम्रा कति कुराहरू मिलेनन्, के गर्ने त? हाम्रा असहमतिका बुँदाहरू नेपाली जनता समक्ष हामीले सार्वजनिक गऱ्यौँ, संविधान जारी गर्ने प्रक्रियामा हामीले व्यवधान खडा गरेनौँ। संयोग सुखद संयोग कस्तो पर्यो भने, बिचका तमाम अवधि त अनेक आरोह अवरोहमा बिते, तर 2063 साल जेठमा आएर जुन संसदले घोषणा गर्यो, संसदले गरेका घोषणाका मोर देन 90% त्यही 27 वटा असहमतिका बुँदाहरूसित सम्बन्धित थिए। मैले के भन्न खोजेको भने, शान्तिपूर्ण ढङ्गले जनतामा विश्वास गरेर राजनीति गर्ने पार्टीहरूले आफ्ना मतहरू जनताको बिचमा लैजान पाउँछन् र एउटा प्रक्रियाबाट आफूलाई अगाडि बढाउनको लागि तत्पर हुनुपर्छ। तर 47 सालमा तपाईँले जारी गरेको संविधान, त्यति बेलाको व्यवस्था र परिकल्पना गरेको विषय र 70 साल या 71 सालमा परिकल्पना गरेको र बनाउन चाहेको मुलुक त फरक छ। होइन, यो फरकको कुरा त्यस बेलाभन्दा त्योभन्दा पहिलेको फरक थियो होला, त्यस बेला फरक भयो, अहिले फरक भयो, भोलि अझै फरक होला, त्यता होइन। मूल कुरो के हो भने, आफू कमिटेड भइसकेको ठाउँमा डेमोक्रेटिक पार्टीहरूले लिडरसिपले कसरी प्रस्तुत हुने भन्ने कुरा मात्रै मैले बताउनु छ। उहाँले प्रिन्सिपल्ली कुराहरूमा सहमति गरौँ, 62 साल मङ्सिरमा भएको 12 मधेस सहमतिदेखि मधेसका दलहरूसँग भएको सहमति होस् या विस्तृत शान्ति सम्झौता होस् र बारम्बार यी 3 दलका बिचमा भएको सहमतिलाई पनि टेकौँ भन्नुभएको, यसमा नि उहाँहरूलाई यस्तै प्रोग्राममा ल्याएर तपाईँले सोध्नुहोस्, त्यसमा त्यो श्रृङ्खला मालामा 12 बुँदे मधेस आन्दोलन विभिन्नसित सम्झौता भएका श्रृङ्खलामा प्रस्तुत गरेर मात्रै हुँदैन। उहाँहरूले यो टेबुलमा आउँदा 12 बुँदे समझदारीमा के भएको थियो र अहिले के भएन, यी विभिन्न नामका आन्दोलनहरूमा के सम्झौता भएको थियो र के भएन, त्यस आधारमा आउनु पऱ्यो। यो श्रृङ्खलामा मान्छेलाई एकदम चाहिँ यो भ्रमित बनाउने टाइपले श्रृङ्खला प्रस्तुत गरेर हुँदैन। यस्तो हो नि, सहमतिमा सहमति त गर्नै पर्यो, सहमतिको कृपया उहाँहरूले व्याख्या बुझ्नु भएन। सहमति विषयमा सहमति, विषयलाई टुङ्ग्याउने मामलामा प्रक्रियामा सहमति, सहमतिबाट कहाँ को भएको छ र? एउटै चिजमा जस्तो एउटाको अडान छ जम्मै त्यो अर्कोले पनि मान्नुपर्छ र भास्ट मेजोरिटीले पनि त्यो माइनोरिटीको कुरा जस्ताको तस्तै मान्नुपर्छ भनेर, यो कस्तो खालको लोकतान्त्रिक यो अभ्यास हो? तर माइनोरिटीलाई दबाउनु मात्रै सही हो भन्ने कुरा पनि त लोकतान्त्रिक, यो दबाउने कुरा त छोडिदिनुहोस्, दबाउने कुरा त म त कल्पना पनि गर्न सक्दिनँ। तपाईँहरूले उहाँहरूको आवाज सुन्नुभयो त? आवाज त किन, आवाज त हामीले सुन्ने होइन, आम जनतालाई सुनाउने उहाँहरूको अधिकार छ नि, भन्न पाइयो नि, हामीले पनि भन्न पाउँछौँ आफ्ना कुराहरू। शासकीय स्वरूपको बारेमा जनताले उठाउँदा हामी हाम्रा कुरा भन्दैनौँ,
एमालेको चल्यो भने हामी यो खालको शासकीय प्रणालीको लागि संविधानमा हाम्रो जोड चल्यो भने हाम्रो हैसियत पुग्यो भने संशोधन गरेर पनि ल्याउँछौँ भनेर हामी भन्छौँ। नेकपा एमालेको महासचिवको एकदम दृढ रूपमा के इच्छा शक्ति देखियो भने आज हामीसँग जो जनताले दिएको अभिमत छ त्यो अभिमत अनुसारको हामी संविधान जारी गर्नेछौँ। तपाईँहरूको फरक मत केही छ भने जनतामा जानुहोस् र जनताबाट त्यसलाई पारित गरेर ल्याउनुहोस्। मैले यो चिज दम्भपूर्ण त भन्न चाहन्न, बडो नम्रताका साथ जाने त यसरी नै हो नि, कि अर्को कुनै उपाय छ? जनतामा जानुभन्दा, शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक विधिबाट जनतामा जानुभन्दा अर्को कुनै उपाय छ? तर यसले संविधान कति टिकाउ हुन्छ भन्ने प्रश्नलाई यस्तो आकार ठुलो बनाउँदैन। होइन, लोकतन्त्रप्रति प्रतिबद्धता राख्ने पक्षहरूले यही बाटोबाट हिँड्नुपर्छ, अर्को कुनै उपाय छैन। कोही जान चाहला, अहिले जानुपर्छ भन्ने लाग्ला, तर त्यो दीर्घजीवी हुँदैन, टिकाउ हुँदैन। विधि र विधान हेऱ्यो भने यसरी जाँदा त माघ 8 गते संविधान त आउँदैन। माघ 8 गते संविधान ल्याउनैको लागि यो कुरा गरिएको हो। अहिले जे भएको छ यो माघ 8 गते संविधान जारी गर्नकै लागि हो। एमाले र काङ्ग्रेस माघ 8 संविधान ल्याउनलाई तत्पर छन्। हामीलाई के हो भने माघ 8 गते संविधान ल्याउनु पर्छ भन्ने पूर्ण प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि यो चिज गरियो हो। यो संविधानसँग बढी केन्द्रित छ कि संविधान जारी गरे पछाडि सत्ता आफ्नो पार्टीमा आउँछ भन्ने? होइन होइन, यसमा मूल कुरो त संविधान जारी गर्ने कुरामा छ, र संविधान जारी गरिसकेपछि राजनीतिक सहमतिको आधारमा कसरी जाने भन्ने, जो पूर्व पहिले नै पनि हामीले सहमति गरेका छौँ, संविधान जारी गरिसकेपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख निर्वाचन हुन्छन् भन्ने त दुईवटा प्रमुख पार्टीहरूको बिचको सहमति नै हो नि। हो, सहमति नै सम्झने हो भने त सात बुँदामा स्थानीय निर्वाचन गर्ने विषय पनि लेखेका थियो, गर्नु भएन। आफूलाई जे मिल्दो लाग्छ त्यही मात्रै गर्ने हो। हामी त एमालेको हकमा तपाईँले जान्न खोज्नुभएको भने हामी त यो स्थानीय निकायको निर्वाचन गर्ने सन्दर्भमा पटक पटक हामीले भन्यौँ, त्यति मात्रै होइन, अन्तरिम निर्वाचन पनि गरौँ, अन्तरिम पनि गऱ्यौँ, तर यो स्थिति बनेन, काङ्ग्रेस मानेन। काङ्ग्रेस मानेन भन्दा यति बेला हाम्रो सहयात्री मैले ठ्याक्कै त्यसो भन्दा हो कस्तो होला, तर वास्तवमा तपाईँले जे भन्नुभएको छ काङ्ग्रेस खै किन हो तत्पर भएन। गोकर्णबाट फर्किसके पछाडि बाबुराम भट्टराईले एउटा आभासपूर्ण अभिव्यक्ति अलिक भावनात्मक बढी थियो, सहमति नहुनुमा सत्ता नै कारक बनिरहेको र त्यस पछाडिको सत्ताको संरचना समेत आएका कारणले संविधानका विषयमा सहमति नभएको कि भन्नुभएको थियो। अब यो सर्पले सर्पको खुट्टा देख्छ भन्छन्, अब ती सबै संवादहरूमा जति बेला म शीर्ष नेताहरूको छलफलमा पनि रहेँ, मैले कहिले यो आभास पाइनँ कोही पनि नेताहरूले यति बेला सत्ताको, यति बेलै सत्ताको हिसाब किताब गरेर यो कुरा गर्नुभएको जस्तो मलाई लागेन। सुशील कोइरालाले बाबुरामजीसँगकै भेटमा भने अब बालुवाटारमा माघाटमा संविधान जारी भएन भने म राजीनामा दिन्न। होइन, त्यो त के हिसाबले भन्नुभयो राजीनामा दिने नदिने भन्ने खालको कुरा, अब पोलिटिक्समा नैतिकताको कुरा पनि हुन्छ, त्यतातिर म जान चाहन्छु। तपाईँको अध्यक्षले पनि त भन्नुभयो, त्यो पनि त लुकाउनु भएन के कुरा, उहाँले माघ 8 संविधान जारी भएन भने पनि सुशील कोइरालाले राजीनामा दिनुपर्छ त भन्नुभयो। होइन, त्यही त, त्यो नेताहरूका कुन प्रसङ्गमा कि अभिव्यक्तिहरू सार्वजनिक भएका हुन्छन् म त्यसको बारेमा, म आफै सम्बन्धित नभएको, म आफैले नबोलेको, या बोलिरहँदा उहाँहरूले बोलिरहँदा म त्यहाँ नभएको कारणले सप्रसङ्ग म नजान्ने भएको नै म त्यसको बारेमा विश्लेषण गर्छु। तैपनि तपाईँहरूलाई माघ 8 गते संविधान जारी गर्नु, त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्नु, प्रधानमन्त्री सभामुखको पनि निर्वाचन गर्नु र त्यो नेकपा एमाले लिनु, होइन त्यो हामीले अहिले कसले लिने भन्ने खालको कुरा होइन, निर्वाचनको मात्रै कुरा, हाम्रो सात बुँदे सहमतिको प्रतिबद्धता त्यही हो। तपाईँको अध्यक्षलाई हतार छ नि, उहाँले चाहिँ पहिलो सार्वजनिक अध्यक्ष भए पछाडिको सार्वजनिक कार्यक्रम बल्खुमा भन्नुभएकै थियो, मलाई जीवनमा ढिलो गरेर गर्ने कुनै छुट छैन भनेर, त्यही भएर होइन। अब यसमा यो हतार कहाँ तपाईँले देख्नुभयो मैले बुझेन, उहाँको त संविधान जारी गर्ने घोषित मितिमा, यो माघ 8 गते घोषित मितिमा जारी गर्नुपर्छ, माघ 8 गतेभित्रै जारी गर्नुपर्छ भन्ने कुरामा हुटुटी छ। यो हुटुटी भनेको त्यो हिसाब किताब अन्तर्गत होइन, त्यो आफ्नो प्रतिबद्धतालाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा हुटुटी, बालुवाटारको दूरी नापे होइन, बालुवाटारको दूरी। अब राजनीति गर्ने एउटा महत्त्वपूर्ण पार्टी, नेतृत्वदायी पार्टी एमालेको नेताले बालुवाटार हिसाब किताब गरेर नापिरहनु पर्दैन। तर अहिले त बालकोट बाटो बालुवाटार अलिक टाढै छ। होइन, त्यो त अब भौगोलिक दूरीको अर्थ राख्दैन, यो त
अब पौरखी नेताहरू पौरखी पार्टीहरूले राज्य सञ्चालन गर्ने एउटा चाहिँ सपना बोकेका आँट बोकेका योजना भएका पार्टीहरूको लागि बालुवाटार ठुलो कुरा पनि होइन, तर बालुवाटार नै जानको लागि सम्पूर्ण चिजहरू तिलाञ्जली दिन सकिँदैन। तपाईँको पार्टीको एकदमै निर्णयात्मक, तपाईँहरूको प्रतिबद्धतात्मक र तपाईँहरूको चाहिँ फेरि नै नसक्ने अटल विषय चाहिँ माघ आठमा जसरी हुन्छ यो मुलुकमा संविधान जारी गर्नुपर्छ। बिल्कुल जारी गर्नुपर्छ। जारी नगर्दाको हामीले परिस्थितिलाई बुझिरहेछौँ। राजनीतिक दलहरूको नेताहरूको त्यो एउटा लेजिटिमेसीमाथि नै गम्भीर प्रश्न उठ्छ र उनीहरूको बोली उनीहरूको प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठ्छ। होइन, फेरि त्यसमा तपाईँ शर्त नराख्नुहोस् न, माघ आठमा संविधान जारी गर्ने कुरामा नेकपा केही कसर बाँकी केही कसर बाँकी राख्दैन। अब हामीले त्यस कारणले त हामीले तमाम किसिमका लचकता अप्नाएर पनि जारी गर्ने कुरामा, आधारभूत कुरामा उभिएर अन्य तमाम कुरामा लचकता अप्नाएर पनि जारी गर्ने कुरामा सहमति प्राप्त गर्दैछ। भलै त्यो माघ आठको संविधानसँग सत्ता जोडियोस्, होइन त्यो त होइन, संविधान कानुन राजनीति गरिसकेपछि सत्ता त गाँसिने कुरा होइन, त्यसलाई कुनै त्यो अलग्गै अछुत कुरा पनि होइन त्यो, तर राजनीतिका मूल्य मान्यतामा आधारित भएर सत्ता प्राप्तिका पहल र प्रयत्नहरू हुनुपर्छ। महासचिवजी, असाध्यै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार र कुराकानी, तपाईँलाई धन्यवाद। हवस्, धन्यवाद। मलाई पनि यो सामूहिक सन्दर्भमा भनाइहरू राख्ने मौका दिनुभयो, तपाईँलाई म विशेष धन्यवाद। नेकपा एमालेका महासचिव ईश्वर पोखरेल आज हामीसँग संवादमा हुनुहुन्थ्यो संविधान कहिलेमा। हामी जनताका तर्फबाट आम राजनीतिक दल र तिनका नेतालाई मात्रै यति भन्छौँ, तपाईँहरूले नै भनेको मिति हो माघ आठ 2071, न तपाईँहरूले बिर्सन पाउनुहुनेछ न बिर्सने छुट। नेपाली जनताले चाहेको संविधान धेरै महँगो भइसकेको छ, अझ कति महँगो बनाउने? ए, प्रसङ्गसँगै संविधान कहिले आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।